उहाँले मलाई रमेश विक्रम रत्न हो भन्नुभयो, अनि मैले हो भने, उहाँले फेरि परियार हो भन्नुभयो, हो भने, अनि त्यति नभएर नि उहाँले दमाई हो भन्नुभयो, अनि हजुर म दमाई हो भने, मेरो आमालाई त्यहाँ राख भन्ने कुरा गर्नुभयो। हाम्रो देशमा प्रजातन्त्र गयो, गणतन्त्र आयो, होइन देश बदलियो, सबै बदलिए। यहाँ पहिला सङ्कटकाल भयो, मैले चाहिँ अफर गरेर कुरा गरेर क्यारेक्टर सुना, क्यारेक्टर सुना चाहिँ उहाँले सम्पर्क गर्नु भएन। अब मैले विश्वकर्माकी छोरी मन पराएँ भने अब उसले त फलानु जातको यस्तो जातको मेरो छोरी यो गर्ने भनेर त्यहीँ लडाइँ चलाएन। रमेश विक्रम रत्नजीलाई हाम्रो डाफी टिभीमा स्वागत छ। थ्याङ्क यू सो मच, मेरो तर्फबाट त्यही पनि डाफी टिभीलाई हृदयदेखि आभार प्रकट गर्दछु। सन्चै हुनुहुन्छ? एकदम सन्चै। घाँटी दुख्दैछ भन्दै आज हिजो बेलुकाको हल्का निन्द्राको कारणले घाँटी दुखिरहेको छ थोरै। तपाईँको आज दियो बल्दैन भन्ने गीत ऊ भयो, विमोचन भयो है, कस्तो लागिरहेको छ? तपाईँले लेख्नुभएको पनि अनि गाउनु पनि भएको छ है? यसमा परिकल्पना थिएको मैले गरेको हो र शब्द चाहिँ भाइ प्रकाश ब्राइलीले परिमार्जन उहाँले लेख्नुभएको छ, भनौँ दुवैटैमै लेखेको, तर उहाँले चाहिँ विशेष शब्दहरू लेखेर मैले त्यसलाई परिकल्पना गरेर काँचाट गरेर मैले अनि यसको सङ्गीत गरेको। हजुर, आज यो गीतहरू दर्शकले हेर्नुभयो, कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ त तपाईँ? मलाई खास यो गीतमा प्रक्रिया मैले बनाएको यो गीतको जुन परिकल्पना गरेको छु, अब समग्रमा लास्टसम्म सबैले हेरिसकेपछि जहाँसम्म मलाई लाग्छ उहाँहरूको चित्त बुझ्दो होइन, उहाँले यो मान्छेले ठिकै गरे रहेछ, यो समाजमा जे छ त्यसलाई देखाइदिएको छ भन्ने मलाई लागिरहेछ। तपाईँले आफूले जस्तो सोच्नुभएको थियो हुन्छ नि, मैले जसरी सोचेर परिकल्पना गर्नुभएको थियो त्यस्तै बनेको छ त गीत? जति मैले यो जुन यो गीतलाई अझ यथार्थ जुन हाम्रो गाउँ समाजमा छ त्यो समाजमा घटेको घटनालाई अझ यथार्थ निकाल्न जति खोजेको छु, त्यति नभए पनि जुन समाजमा घटेको घटना छ त्यसलाई चाहिँ मैले उतारेको छु यस गीतमा। यस्तो गीत चाहिँ किन लेख्नुभयो, खास कारण? यसको गीतमा यस्तो गीत खास लेख्नुको कारण स्वयं म एउटा परियारी हो, होइन कुनै व्यक्तिले मलाई यस्तो भन्यो, मैले एल्बममा रमेश विक्रम रत्न लेख्थेँ, मैले आफ्नो जात छुपाएर लेखेको होइन कि, मेरो गोत्र रत्न भएर मैले रत्न लेखेको, उहाँले मलाई रमेश विक्रम रत्न हो भन्नुभयो, अनि मैले हो भने, उहाँले फेरि परियार हो भन्नुभयो, हो भने, अनि त्यति नभएर नि उहाँले दमाई हो भन्नुभयो, अनि हजुर म दमाई हो भने, मैले केही पनि बोलिनँ। र म जुन सशस्त्र प्रहरीमा जाहिर खाँदै कहिले पनि मैले आफूलाई चाहिँ म यस्तो सोचाइ कहिले मनमा नै आउने थिएन। अब गीतहरू त सुन्थेँ, जस्तै सुनपानीले छर्का माइली, यो खालीको पानी छोएको छु, गीतहरू आदरणीय वरिष्ठ गायक राजु परियार दाईले गाउनु भएको गीतहरू हामीले सुनिन्थ्यौँ, खुसी लाग्थ्यो मनमा, तर पनि मलाई त्यो कहिले पनि अनुभव हुन्थेन। जब मैले जागिर छोडेँ त्यस पछाडि म जुन घरमा जाँदा, घरमा गएको अवस्थामा जुन समाजमा अझै पनि यो विकृति होइन, यो समाजमा यो विकृति छ, यो अझै धारामा जाँदा पानी होइन, अब त्यहाँ चाहिँ अब क्षेत्री अन्य जातहरू बस्दाले पानी भर्दाखेरि त्यहाँ चाहिँ तल्लो जातको भनेर त परै बस्छ भन्ने यो प्रवृत्ति, मन्दिरमा जाँदाखेरि सबैलाई पण्डितले टिका लगाइदिने होइन, मन्दिरमा सबैलाई मन्दिरमा गएर अरू व्यक्तिहरू चाहिँ क्षेत्री बाहुनहरू सबै चाहिँ गएर मन्दिरमा गएर दियो बाल्ने होइन, अब आफ्नो आफूले लगेको मनको इच्छा हुन्छ नि त दियो बालेर पूजा गर्ने, तर दलित भनेपछि अझै पनि त्यो ठाउँमा दियो लगाएर गयो पूजा गर्नको सामग्री ल अलग्गै तल राखेर गरिदिनु पर्ने होइन, पुजारीको हातबाट कहिले पनि निधारमा टिको लाउन नपाउने पनि छ र त्यस्तो एकदम 100% छ। हेर्नुहोस् हामी जुन सहरमा छौँ, म यो सहरमा छु, म परियार भाइ दबाई तपाईँ छेत्री, तपाईँ र मेरो सम्बन्ध साथीको हुन्छ, तपाईँ र म सँगै खाइन्छ सँगै हाँसिन्छ, तर तपाईँ र म सँगै मेरो गाउँमा जाउँ होइन, या तपाईँकै गाउँमा जाउँ, हेर्नुहोस् त्यहाँ तपाईँ र म अपवित्र हुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। साँच्चै यस्तो हुन्छ र? होइन एकदम एकदम, हेर्नुहोस् मैले यो जुन 2075 सालको बडा दसैँ गएँ नि, यो बडा दसैँमा घटेको यथार्थ घटना देखेर मैले यसलाई त्यो परिकल्पनामा ढालेर मैले यो भिडियो बनाएको दियो बोल्दैन, ताकि म स्वयं मेरो घरभन्दा माथि एउटा कोट छ, कोटमा मैले लगेको फुलपाती, मैले त्यहाँ अगरबत्ती दियो लगेर बोलाउँदा मलाई पण्डितले त्यहीँ राख भन्ने कुरा गर्नुभयो, मेरो आमालाई त्यहाँ राख भन्ने कुरा गर्नुभयो, भनेपछि यो प्रवृत्ति अझै पनि हाम्रो समाजमा हटेको छैन। संविधानको
होइन संविधान बन्यो, संविधान ऐन कानुन बनेको छ होइन, तर यो चाहिँ अझै गाउँमा अटेको छैन। किन यस्तो गर्छन् होला त जस्तो लाग्छ तपाईँको विचार? सबैभन्दा ठुलो मानिसको मन हो। हाम्रो देशमा प्रजातन्त्र गयो, गणतन्त्र आयो होइन, देश बदलियो, सबै बदलिए। यहाँ पहिला सङ्कटकाल भयो, मान्छे रात दिन मरे होइन, को कसको छोरो कतिखेर मर्छ, कसको श्रीमती कतिखेर विधवा हुन्छ, कसको आमा बाउको काकृत्य हुन्छ, या सेना या चाहिँ दङ्ग गर्ने व्यक्तिहरू जोमा भए पनि आखिर नेपालीकै सन्तान थिए नि। यस्तो चुनौती लडेर देशमा चाहिँ गणतन्त्र आयो होइन, तर गणतन्त्र आए पनि यो चाहिँ मानिसको सोच बदलिँदैन क्या, सबैभन्दा मन बदलिएन। हेर्नुहोस् गाउँमा बस्ने मान्छेहरूको जुन चाहिँ हुनुहुन्छ उहाँहरू, गाउँमा बस्ने मान्छेहरूको मन बदलिएको छैन। हामी सहरमा छौँ नि, अब अझै पनि तपाईँको सहरमा छु भनेर नि गर्व गर्नु पर्दैन। काठमाडौँमा यथार्थ कुरामा म फलाना दमाईको छोरो हो भनेर एउटा छेत्रीको अथवा बाहुनको घरमा कोठा खोज्न गयो भने पाइँदैन, सरासर पाइँदैन। किनकि यो तपाईँहरूको यो विगत कतिपय घटनाबाट पत्रकार जस्तो साथीलाई त कोठा याद दिएनन्, यो न्युज पनि आएको होइन, दिएनन् भने अब एउटा कलाकारको हैसियतले म त गर्व गर्छु, केही छैन। म कलाकार भएर गएँ, जागिर खाँदा, हिजो जागिर खाँदाखेरि सबैको घरमा चिरेको, नचिरेको होइन, तर मलाई कहिले पनि म सोचेँ, म मेरो दिमागमा कहिले पनि म दलित हो भन्ने मलाई आएन क्या। यो त्यो मतलब तपाईँको जागिरको क्रममा चाहिँ कसैले पनि तपाईँलाई त्यस्तो भनेन? जागिरको क्रममा एक दिन कसैले औँलो ठडाएन कि मलाई त दलित होस् भनेर, कसैले भन्दैन भनेन। म गोसको घर जान पर्ने, म जहाँ पनि गएँ, नगएको होइन। होइन तपाईँको नामको पछाडिको त्यो हुन्छ नि रत्न, विक्रम रत्न भएको भएर हो कि? होइन होइन होइन, एकदम सरी, मेरो बगैँचा रमेश परियार है, मेरो जागिर खाने अवधिभरि है, मेरो नेम प्लेटमै रमेश परियार, मैले नेम प्लेट लाएर हिँड्थेँ। मैले चाहिँ युनिफर्म लाउँदा, एक नम्बर ड्रेस लाउँदा पनि रमेश परियारै नाम थियो भने, मैले त कम्ब्याट लाउँदा पनि मेरो रमेश परियारै नाम थियो। र कहिले पनि कसैले औँलो ठडाउने, किनकि मानिससँग के थियो भने एउटा सोचाइ कस्तो हुन्छ भने, यहाँ मैले सोच्छु एउटा पैसा, एउटा कानुन होइन, एउटा मानिसको डर, यो प्रवृत्तिमा रहेको मान्छेले चाहिँ गर्दैन। हेर्नुहोस् मैले मसँग अहिले पैसा नै पैसा छ भने मैले एउटा ठाउँलाई चाहिँ, एउटा मन्दिरलाई चाहिँ मैले चाहिँ ल मेरो तर्फबाट मन्दिरको लागि 5 लाख ल ऊ भयो भने म चाहिँ डोनेसन त्यहाँ भयो भने चाहिँ त्यहाँ चाहिँ म अछुत हुन्न फेरि। यो पनि छ, देखेको छु, नदेखेको होइन, देखेको छु। तर मैले चाहिँ यो भोगाइ मैले भोगेको भन्दा नि मेरो भोगाइ चाहिँ मलाई एकजना व्यक्तिले मात्र त्यो प्रश्न उठायो होइन। मैले अघि नै भने तपाईँको नाम रत्न हो भने, हो भने, परियार हो भने, लास्टमा मैले दमाई हो भने, मैले हो भने, तर त्यति भन्दैमा मैले चाहिँ म आफूलाई त्यो सोचिनँ। उहाँको सोचाइ जति थियो त्यति उहाँले गर्नुभयो, मैले त्यति सोचेँ होइन, मैले अरू केही गरिनँ। तर यो सोचाइ भन्दा नि म अलिकति बाहिरी रूपमा, मभन्दा अगाडिका पीडित आमा बुवा गाउँ समाजको परिस्थितिलाई त्यो निहालेर देखेँ, भोगे गरेँ। हामी एउटा कलाकारले लेख्ने देख्ने यथार्थलाई कोट्टौँ कि चाहिँ एउटा अमूल्य चिजको प्रकृति गर्ने हो, कि चाहिँ एउटा देखेर भोगाइ गरेर गीत लेखेर चाहिँ निकाल्ने हो। मैले यसलाई चाहिँ स्वयं, अब मनी परियार भएँ होइन, त्यो स्वयं त्यो, तर यस्तो परियार भएर यो गीत लेख्यो भन्ने सोचाइमा कसैले नल्याइदिनु होला कि यो गाउँ, हाम्रो गाउँठाउँमा तपाईँहरू एकचोटि गाउँठाउँको मूल्याङ्कन यो गीत हेरेपछि अझै पनि हाम्रो समाजमा यस्तो छ है गाउँमा भन्ने, त्यो मात्र ल्याइदिनु होला। त्यो तपाईँले यो गीत लेख्नुभयो, मतलब परिकल्पना गर्नुभयो भन्नुभयो होइन, तर यो गीतमा तपाईँहरूले दुई प्रकाश दाईले र तपाईँहरूले चाहिँ दुईजनाले मिलेर 8 नै कलाकार मतलब गायकहरू राख्नुको कारण, गायक गायिका राख्नुको कारण यो यस्तो, जस्तो मान्छेको आफ्नो छुट्टै किसिमको एउटा होइन गीत गाउँदा शैली हुन्छ। जस्तो सुदूरपश्चिमको देउडा गाउँदा मान्छेले धेरै भएर झम्म गीत गाउँछन् होइन। जस्तो दोहोरी हुन्थ्यो भने अब सिङ्गल गाइन्छ क्या, दोहोरी हुन्छ भने केटाले भन्ने, केटीले भन्ने, केटाले भन्ने, केटाले भन्ने। यो गीत कस्तो भने एउटा चेतनामूलक जस्तो, केटा र केटीले सँगै गाइएछ, त्यहाँ मैले मात्र गाउँदा के हुन्छ त, मैले अर्को कलाकारलाई नै हालेँ भने उसको पनि एउटा हौसला बढ्ला होइन, उसले पनि एउटा कलाकार क्षेत्रमा लागेको मान्छेले यो गीत यस्तो रहेछ, मैले नि गाउन पाएँ, गर्व गरेँ, खुसी मान्ला, मैले यस तरिकाले सम्मान गरेर 8 कलाकारले गाएको। तर त कलाकार मतलब गायक गायिका पनि दलित नै हुनुहुन्छ, किन अरू जातको राख्नु भएन त? यस्तो
कतिपय के हुन्छ भने चाहिँ मैले यो गीतले भन्न खोजेको चाहिँ एउटा दलित सम्बन्धित केही हो होइन. यो गीतमा चाहिँ के छ भने चाहिँ अब दलितको दियो बल्दैन भन्ने. अब मैले त्यो दिमागमा मेरो दिमागमा नि पहिला मैले सोचिनँ, मैले अरू कलाकारलाई पनि पेले गरौँ अरू जातलाई भनेर होइन. अब कस्तो भने चाहिँ मैले काम गरेको फेरि यो फिल्डमा मैले अहिले पछिल्लो समयमा हिजो मैले विष्णु माझी होइन देवी घरती पूर्णकला बिसी होइन लगायतका सम्पूर्ण कलाकारहरूसित मैले गीत गाएँ होइन. तर पछिल्लो समयमा आएर स्वयं मेरो बहिनी लक्ष्मी परियार मेरो आफ्नो बहिनी होइन अहिले लक्ष्मी परियार मेरो स्वयं बहिनी उसको का जति नै गीत गरेको छु म उसले म र ऊ गर्छौँ र अहिले अनि मैले गीता सेन्चुरी अनि यो सुनिता मी परियार अनि त्यसको प्रतिमा विश्वकर्मा नि मैले फेरि यिनीहरूलाई नै गीत गाउन दिइरहेको अनि यो कारणले गर्दा मलाई काम गर्न सजिलो भन्न सजिलो. एउटा कस्तो भने चाहिँ अर्को कुरो पारिश्रमिक सिधा कुरा भन्दा नि पारिश्रमिकको हिसाबले गीत नगाउँ एउटा चेतनामूलक गीत गाउँ सबैले चाहिँ यस्तो हो के अरे ल सहयोग गरेर होइन भोकल चाहिँ सबैको हालौँ भन्ने हिसाबले स्टुडियो खर्च एरेन्जहरू म भेट्छु भिडियो खर्च म गर्छु तर यो गीतलाई चाहिँ भोकल चाहिँ यसरी गरौँ भनेर मैले अन्य कलाकार अरू जातिलाई नसमेटेको. अस्मिताजी चाहिँ हुनुहुन्छ है अस्मिताजीलाई मोडेल नै लिनुपर्ने कारण कि अहिले हुन्छ नि उहाँ टप वान मोडेलमा पढ्नुभएको थियो कुनै केसमा अवार्ड पाउनुभएको छ भने होइन. मैले अस्मिता मेरो एउटा संस्थाको साथी हो अनमनगर समितिको अनमनगर समितिको संस्थाको साथी हो. मैले यो गीतमा पनि मैले आर्टिस्टलाई प्ले गराउँदा क्यारेक्टर सबै जातित्वको हिसाबमा मैले गर्न खोजेको थिएँ तर कस्तो भने चाहिँ क्यारेक्टर भने जस्तो र चाहिँ रोल गर्न नसक्ने किनकि हामीलाई काम गर्न असजिलो हुने भएर मैले अब यसमा चाहिँ जुन बुवाको भूमिका गर्नुभएको छ रामचन्द्र अधिकारी होइन उहाँलाई मैले धेरै गीत खेलाइसकेको छु जस्तो उहाँलाई एक वचन भने मैले क्यारेक्टर बताएँ यस्तो छ सर भन्दाखेरि गर्न इच्छुक हुनु मान्छे इच्छुक नै हुन्छ नि त्यो हुन्छ होइन. उहाँले चाहिँ ल बाबु तपाईँको गीतमा त जस्तो भने त्यो के अरे भने म त्यही गर्न तयार छु. उहाँ खुसी हुनुभयो आदरणीय मेरो दिदी हुनुहुन्छ गीता नेपाल उहाँले आमाको भूमिका गर्नुभएको छ उहाँले पनि खुसी आएर गर्नुभयो. जसले क्यारेक्टर गर्न रुचि राख्छ त्यो चाहिँ मान्छेलाई चाहिँ यो क्यारेक्टरमा छिराएको होइन. म दुईजनाको नाम लिन्छु त्यो क्यारेक्टरमा मैले भनेको मान्छे क्यारेक्टरमा उहाँ आइदिनु भएन धोका दिनुभयो अनि अर्को एकजना बहिनी जो मैले चाहिँ लाई मैले पहिले एउटा म्युजिक भिडियोमा प्ले गराएको थिएँ उहाँलाई मैले यो भूमिका उहाँलाई गर्न मैले कुरा गरेँ तर उहाँ पनि के गरिदिनु भयो मोबाइल अफ गरेर बसिदिनु भयो. मेरो कन्ट्याक्टमा कति कन्ट्याक्टमा म अस्मितासित सर्टकटमा कुरा गरेँ यस्तो छ रुचि छ छ होइन होइन यस्तो क्यारेक्टर यो हो गर्ने इच्छा छ छैन भनेपछि अस्मिताले इच्छाले भन्यो के अरे दादा म गर्छु ठिक छ क्यारेक्टर गर्ने हो के फरक पर्छ भने खुसी भयो. खुसी भएर जसले क्यारेक्टरमा रुचि राख्छ अनि उसले काम राम्रो दिन्छ त्यही भएर मैले अस्मिताजीलाई अनि यो पेले गराएको. हजुर तपाईँले भन्नुभयो है पहिला तपाईँले अफर गर्नुभएको थियो उहाँहरूले मान्नु भएन भनेर किन नमान्नु भएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ. खोइ अब यस्तो मैले अब उहाँहरूको नाम लिन चाहन्न म. मैले चाहिँ अफर गरेर कुरा गरेर क्यारेक्टर सुना क्यारेक्टर सुनाएर चाहिँ उहाँले सम्पर्क गर्नु भएन होइन. क्यारेक्टर मैले सुनाएको क्यारेक्टर गर्नु तपाईँको रोल चाहिँ यो छ तपाईँले यो गर्नुपर्छ तर यसमा चाहिँ अरू चाहिँ लङ टाइमको हुने हुँदैन. हामी यहाँ धेरै कलाकार छौँ धेरै कलाकारले के गाएको गीत छ छोटो छ हाम्रो रोल छोटो छोटो हुन्छ तर क्यारेक्टर चाहिँ यो है भनेर कुरा गर्दा अब गरेर मैले फिक्स गरेको तर उहाँहरू सम्पर्क गर्नुभयो होइन सायद उहाँहरूले क्यारेक्टर मन नपरेर होला अनि मन नपरेपछि मैले चाहिँ अनि मैले केही भनिनँ उहाँहरूलाई पनि फोनसोन गरिनँ पछि फोन सम्पर्क गर्दा पनि फोन उपलब्ध भएन. मलाई टाइमिङ एकदम लस थियो टाइम एकदम म एकदम नजिकमा सुटिङको भोलि सुटिङ छ आज जस्तो मलाई बेलुकासम्मको क्यारेक्टर चाहियो अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरू सम्पर्क हुनु भएन. तपाईँले आफ्नै उसमा पनि देखाउनु भएको छ है मैले भन्न चाहेँ दलितमा पनि आफ्नै भित्र पनि के हुन्छ नि तपाईँहरू अलि दलितकै भित्र पनि अलि ठुलो जात अनि सानो जात अनि सानो जात हुँदो रहेछ कि अनि त्यसमा पनि मेरो ठुलो जातकोले सानो जातलाई नदिने छोरी त्यस्तो टाइपको हुँदो रहेछ साँच्चै हो. हजुर मैले यो क्यारेक्टर तपाईँले प्रश्न उठाउनु भयो एकदम थ्याङ्क यू सो मच हजुरलाई. मैले मुख्य यो गीतको क्यारेक्टरै मैले भनेर देखाउन खोजेको यो हो होइन अगाडिबाट लाँदै गएर लास्टमा निचोड चाहिँ यो गीतमा यही हो. हामी पहिला दलित हौँ अब परियारलाई नि दलित भनेर दिएछ नाम विश्वकर्मालाई पनि दिएछ नेपालीलाई पनि दिएछ होइन. अब अग्रम बग्रम जति दलितमा छ नि उहाँ सबैलाई दलित भनेर एकमुठ दलित दिएछ. अब मैले विश्वकर्माकी छोरी मन परायो भने अब उसले त फलानु जातको यस्तो जातको मेरी छोरी यो गर्ने भनेर त्यहीँ लडाइँ छ ल्याएन अनि यो कुरा लडाइँलाई मैले के त
यो समाजमा पहिला त दलित दलितको एकता हुनु पऱ्यो नि त. दलित दलितको एकता भइसकेपछि पो बल्ल एकमुष्ट हाट बन्छ. अनि यो पाँच औँलालाई यसरी फिजाएर भने त हाम्रो मुठी नै बन्दैन, होइन? अब यो पाँच औँलालाई त्यो रूपमा मुठी पाऱ्यो भने पो अनि हाम्रो एउटा एकता भयो, एउटा मुठी बन्यो, अनि त्यसपछि हामी अगाडि बढ्ने हुन्छ. हो, यही विषयलाई मैले वास्तवमा निचडमा ल्याएर यो गीतलाई के यो गरेको. अनि त्यसपछि एउटा जुन दियो बोल्दैन भनेको छ नि, दियो बोल्दैन, दियो बोल्दैन भनेको अर्थ चाहिँ कस्तो, मैले लगेर गएको दियो मन्दिरमा बोल्दैन. दियो त बोल्छ तर अर्कैको हातबाट बोल्छ क्या. मैले स्वयं मन्दिरमा लगेर मेरो दियो चाहिँ मैले नै यसरी बालेर मैले मेरो मनाकाङ्क्षा पुरा गर्छु. मान्छेको एउटा होइन, भगवान्लाई माग्ने नै त्यही त हो नि. हामीले अरू के मागिन्छ अरे, ईश्वर भगवान् मेरो इच्छा पुरा गरिदियो, मेरो शाखा सन्तान होइन, मेरो छोराछोरी मेरो छोराछोरीलाई पढाइदियो, मेरो घर परिवारलाई स्वास्थ्य रहोस्, यस्तै त हो नि. मेरो जागिर मिलोस्, जब मिलोस्, मेरो पढाइ आओस्, मेरो एज आओस्, हामी यही माग्ने हो. तर त्यो भन्न चाहिँ के त, अर्काले दियो बाल्दैन, आफू यता नमस्कार गरेर भन्नुपर्ने क्या. यस्तो यो चाहिँ यही भएर मैले दियो बाल्दैन नामक यसरी गरेको. तपाईँकोमा मैले गीतकै कुरा गर्न चाहेँ है, त्यसमा पलिस लगाइराख्नु भएको एकजना मानिस हुनुहुन्छ, अनि उहाँले खुट्टा माथि राख्नुभएको छ, उहाँले लगाइदिनु भयो, पछि पैसा दिँदा चाहिँ हातमा नदिएर भुइँमा राख्नुभयो, त्यो साँच्चै हुन्छ? यस्तो यो कतिपय क्यारेक्टरका जुन मान्छेको अब समाज धेरै परिवर्तन भएको छ होइन, यो परिधिमा अझै कतिपय व्यक्तिहरू ठुला बडा मान्छेहरू इमर्जेन्सीमा जान्छ होइन, अनि उनीहरूले धुलो लागेको हुन्छ. अब त्यसपछि जुत्ता खोल्न नि नभ्याइकन, यसको स्पष्ट पारिदिन्छु म, जुत्ता खोल्न नभ्याइकन उसले एकैचोटि धुलो छान्छ. अब तपाईँको खुट्टा समातेर बुरुस हानिन्देल चाहिँ अब ऊ चाहिँ केही भएन, हेर्नुहोस् उसले छुँदा नि भयो, केही पनि भएन. अब पैसा दिने बेलामा हातै दिन भने उसलाई हतार भएको नि हुनसक्छ, अनि पैसा भ्याइ अगाडि हात नदेखिन फालिदिन्छ क्या, लिए भनेर फालिदिन्छ होइन. यो देखेको घटनालाई मैले यथार्थ उतार दिएको, अनि किनकि यो मेरो आँखाले यस्ता घटना देखेको थिएँ, तर म जागिरमा भएर बोल्न नसक्ने नमिल्ने क्या. कतिपय कानुनले हामीलाई निचडेर बाँधेको हुन्थ्यो क्या त्यति बेला. यो देखेर पनि आँखा चिम्मा आँखा छ देख्दिनँ कान छ सुन्दिनँ भनेर हिँड्नुपर्ने एउटा पल्टनमा जागिरहने फौजीको जिन्दगी हुन्छ क्या, सिपाहीको. त्यो मध्ये नै सिपाहीको जिन्दगी. अब सिपाहीले देखेर यो अत्याचार हो, हाकिमले अत्याचार गरेछ भन्दाखेरि सिपाही बोलाउँ जागिर जान्छ, नबोलाउँ अर्काले पीडा पाइरहेको हुन्छ. त्यस्ता घटनाहरू देखेर पनि बोल्न नसकिने अवस्था हुन्छ. यस्तो निजन उसले चाहिँ पैसा तल फाले हुन्छ, त्यो के एउटा हुन्छ, एउटा भलादमी मान्छेले त त्यो असहाय देख्दैन नि त. त्यहाँनिर आएर एउटा समाजसेवा गर्ने मान्छे नि त हुन्छ नि त. कतिपय मान्छेहरू यो यस्तो गर्नुहुन्न नि त. यो अहिले त परे जमाना परिवर्तन भए, सबै कुरा भयो होइन, अब देशमा सबै बद्लिए, तर तपाईँले हातमा पैसा दिँदैनमा के हुन्छ? उहाँ नि त मान्छे हो, उहाँको सिप चलिया छ होइन. अब उहाँको सिप तपाईँको खुट्टा सम्बन्धी जुत्तामा पालिस गर्ने त उहाँ केही भन्नु भएन. अनि तपाईँले पैसा दिने बेलामा हात दिँदा कति राम्रो हुन्थ्यो. हो, यति त्यही हो म तपाईँको विचार जान्न चाहेँ है. तपाईँले यत्रो हुन्छ नि अहिले जन्मेदेखि अहिलेसम्म चाहिँ कति दलित हो भनेर कति हेला भनौँ अथवा के अर्थ भनौँ है त्यसलाई, त्यो कति सहनु पर्यो? मैले दलित हो भनेर स्कुल जीवनमा पढेँ होइन, स्कुल जीवनमा मैले सहेँ. स्वयं मेरो एउटा टिचरले मलाई एकदम दलितैकै व्यवहार गर्नुहुन्थ्यो. स्कुल जीवनमा मैले दलित नै सहेँ. त्यसपछाट मैले लगभग जागिर खाइहालेँ होइन, 2057 जागिर खाएपछि मैले 16 वर्षसम्म मैले दलित भन्ने अपेलित यस्तो मलाई भान कहिले नि भएन. किनकि एउटा आफूले जागिर खायो, एउटा सरकारी कर्मचारी भइयो, फौजी भइयो होइन, त्यो भएर भएन. त्यसपछि एउटा गएर मैले पछिल्लो समयमा भनेको त्यही अघि नै मैले भने एउटा मलाई उहाँले त्यो एउटा वचन लाउनु भयो, किन लाउनु भयो त्यति त्यहाँ अहिलेसम्म त्यस्तो भन्दा. अब म कार्यक्रममा जान्छु, अब म कार्यक्रममा बोलाएको ठाउँमा सम्मानित भएर अब एउटा कलाकारको भएको नाताले होला होइन, अब हामीलाई सम्मानै गर्नुहुन्छ. कहीँ गएर त्यस्तो अपेलन गर्नुहुन्न, कहिले पनि फेरि यस्तो उस्तो व्यवहार अपेलन कहिले गर्नुहुन्न. तर यो घटना भनेको अब त्यही ठाउँमा मेरो गाउँको कोही दाजुभाइ आयो भने उहाँलाई गर्नुहुन्छ फेरि, यो चाहिँ फेरि 100% जागिरे. अब पहिला जागिरे भयो, त्यो हुने कुरै भएन. अब मान्छे सबै केही गर्छ कि यसले यस्तो होला कि यो फौजी मान्छे यसलाई छुँदा बित्तिकै कानुन लाग्छ हामीलाई समर्थन त्यो होला. अनि अहिले अहिले पनि कस्तो हुने चाहिँ अब एक त अब अलिकति थोरै अब आफ्नो पहिचान छुट छ होइन, त्यसमा एउटा कलाकार भएको हैसियतले गर्दा नि अब उहाँहरूले त्यसको कसैले पनि मलाई गाउँमा गएर स्वयं म मेरो गाउँमा 2-3 कार्यक्रम हुन्छ त्योभन्दा माथि, तर त्यहाँ फेरि त्यस्तो व्यवहार मैले लगातार जाँदा पनि त्यस्तो व्यवहार कहिले पनि पाएन. उहाँहरूको बसाइ खुवाइ हाम्रो समान व्यवहार होइन त्यस्तो, त्यो चाहिँ छ ला अन्तमा छौँ हामी है. अनि हुन्छ नि तपाईँलाई त्यो व्यवहार नगरेको भए सायद यो लेख्नुहुन्थेन होला, यो सोच आउँथेन होला, परिकल्पना गर्ने त्यो राम्रोको लागि पनि भयो अरूको लागि भयो हुन्छ नि. लास्टमा हुन्छ नि आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त डाँबे टिभीलाई
मलाई मेरा सम्पूर्ण दर्शक देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरा दुई चारवटा कुरा र यस गीतको बारेमा बोल्ने मौका दिनुभएकोमा हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु। साथै दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले योभन्दा अगाडि पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, हजुरहरूले गीत हेरिदिनुहोस्, पहिला गीत पुरै हेरिदिनुहोस्, त्यस पछाडि गीतले भन्न खोजेको के रहेछ, यथार्थ के छ, होइन, समाज कति परिवर्तन भएको छ, कति परिवर्तन भएको छैन, त्यतातिर गइदिनु होला। यसमा चाहिँ नराम्रो मेरो कमी कमजोरी भए छ भने त्यसलाई औँलाइदिनु होला, होइन, र आगामी दिनमा मैले त्यसलाई कसरी परिमार्जन गरेर राम्रो बनाउने प्रयास गर्छु र तपाईँहरूको माझ फेरि नयाँ किसिमको गीतहरू दिने म चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूसँग त्यही अपेक्षा राख्छु। र यो गीत छ, यो गीतलाई हेरेर हजुरहरूको मन छोयो भने एकचोटि तपाईँहरूको गाउँमा सोचेर गयो, सहरतिर बसेर होइन, गाउँमा गएर हेरेर अनि यो परिकल्पना गर्दाखेरि कसरी गरे रहेछ भन्ने कुरा तपाईँले त्यसरी यथार्थ पाउनुहुन्छ। यही नै मैले तपाईँलाई सोद्धाखेरि हुन्छ नि कति तपाईँलाई ठेस पुग्यो भने सरी है त्यसको लागि, अनि र हामीलाई समय दिनुभयो, हाम्रो डाँफी टिभीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। होइन, शब्द हजुरले गरेको प्रश्नमा कुनै ऊ छैन, यो प्रश्न नउठाइकन मान्छेलाई म के भन्छु भने कसैलाई पनि औलो नठडाइदिएसम्म त्यो मान्छे सुर्दिँदैन, त्यो मान्छेले आफ्नो सत्यता ओकाल्दैन, मेरो सिद्धान्त त्यो छ। मेरो गल्ती के छ, हजुरले मलाई भनिदिनु भयो भने मैले म गल्ती गरेको व्यक्ति हुँ या होइन मैले चाहिँ स्पष्टीकरण सबैको सामु ल्याउन सक्छु। हजुरले प्रश्न नउठाएसम्म दर्शक सामु म कसरी कुरा लाग्छ, यसमा तपाईँ हाम्रो नग्र मासु भएर नै जिन्दगी हजुरहरूको हाम्रो चाहिँ यो कला क्षेत्र अगाडि बढ्ने हो, यसमा मलाई कुनै छैन। एकदम हृदयदेखि फेरि पनि टाफे टिभीलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई के भन्न चाहन्छु भने यो युट्युबमा म जति बोलेको छु कुरा गरेको छु, यो टाफे टिभीलाई सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला, र आगामी दिनमा यो गीत हेरिसकेपछि फेरि तपाईँहरूलाई म चाँडै अर्को गीत ल्याउँदैछु। हस्।